नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रको सम्पूर्ण खबरलाई हरेक दिन कार्यक्रममा प्रस्तुत गर्दै तपाईँ माझ लिएर आइरहेका छौँ हामीले। तपाईँले अत्याधिक धेरै प्रेम दिनुभएको छ, यसको लागि साधुभाव छ। र तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोस्, त्यहाँ पनि हामीले थुप्रै विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज पनि मसँग केही खबरहरू छन्। नेपाली सिनेमा इन्डस्ट्री अहिले अलिकति सुनसान बनेको छ। किन भन्नुहुन्छ भने, दुई महिना ब्याक टु ब्याक सिनेमा चलेपछि नेपाली सिनेमा इन्डस्ट्रीले असार र साउनमा केही हदसम्म विश्राम लिने गर्छ, पानीको डर छ। तर साउनमा त फिल्मको रिलिज राम्रै छ नेपाली फिल्मको लागि, असारमा भने अलिकति सुनसान छ। र नेपाली सिनेमा सुनसान भए पनि नेपाली सिनेमा इन्डस्ट्रीभित्रका मानिसहरूले एकले अर्काको घरमा ढुङ्गा भने हान्न छोडेका छैनन्। कोही रोएको कुराकानी गरिरहेका छन्, कोही हाँसेको कुराकानी गरिरहेका छन्, कोही ट्रोल भएको कुराकानी गरिरहेका छन्। यहाँ एक अर्काले खुट्टा तान्नको लागि र एक अर्कालाई पर्दा खुचिम भन्नको लागि कोही कहीँ पनि पछि छैनन्। सबले मौका कुरेर बसेका छन्। मौका त आओस् न अनि मैले जानेको छु भन्ने अवस्था यहाँ दैनिक रूपमा छ। आफ्नो फिल्मको, आफ्नो करियरको चिन्ताभन्दा बढी अरूको असफलतामा बढी उनीहरूलाई खुसी हुने अवस्था छ। र अरूलाई केही भइहाल्यो भने, अरू कहीँबाट विवादमा परिहाले भने, अरूले कहीँ गल्ती गरिहाले भने, कहाँबाट हुन्छ छेडखानी गर्ने र टुच्च दिइहालौँ भन्ने बानी धेरै फिल्मकर्मीको रहेछ। र यही बानीले गर्दा कहिले सासूको पालो, कहिले बुहारीको पालो भने जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा कहिले कसको पालो, कसको पालो आइरहेको छ। र एकले पर्दा अर्कोलाई सपोर्ट गर्ने वा एकले पर्दा अर्कोलाई यो गलत कुरा हो, यो कुरा सही भनेर त बोल्ने यहाँ मान्छे नै भेटिँदा रहन्छन्। यति थोरै मान्छे बोल्दा रहेछन् र धेरैको भनाइ के रहेछ, ओहो त्यसको बारेमा बोल्यो भने त भोलि तोसँग काम गर्नुपर्छ, भोलि तोसँग मैले काम गर्दा कसरी काम गर्नु, फलानु हलको विरुद्धमा बोल्यो भने त मैले त्यो भोलि फिल्म चलाउने बेलामा त्यो हलले मलाई सो दिएन भने के गर्ने। यो खालको पीडा बोकेर, यो खालको दरिद्र मानसिकता बोकेर धेरै फिल्मकर्मीहरू बाँचेका छन्। त्यस कारणले गर्दा यहाँ कोही आफू सिसाको घरमा बसेर पनि ढुङ्गा हान्छन् र कोही भने बोल्दैनन्। कसैलाई गाह्रो साह्रो पर्दा कोही पनि बोल्दैनन्, बोल्ने आफू नै रहेछ। आफ्नो खुट्टामा घाउ हुँदा मलम लगाउने आफै हो, पीडा सहने आफै हो। कसैले बाहिर हेर्दा कठै भन्छ र पछाडि गएर हाँस्छ र खुच्चिम भन्छ। यो अवस्था देखियो फिल्म इन्डस्ट्रीमा। यो कहिले पार लगाउने हो, कहिले यो चिजले मुक्त पाउँछ र एकले अर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढ्छौँ। तपाईँलाई लाग्यो होला सोसियल मिडियामा त फिल्म चल्दा हरेकचोटि फिल्मकर्मीहरूको ठुलो जमातले शुभकामना दिइरहेको हुन्छ। अब त्यसको फेरि कथा अर्कै छ, त्यो पनि भनौँला तपाईँलाई। तर यति कुरा हो, यहाँ एकले अर्कालाई खुच्चिम भन्ने र एकले अर्कालाई पर्दा नबोल्ने बानी देखियो। यो बानीले कसैलाई पनि फाइदा गर्दैन। कमसेकम गलत कुरालाई गलत र सही कुरालाई सही भन्ने बानी बसालौँ, किनकि मुटु हुनुपर्छ। मुटु कमजोर छ भने फिल्म इन्डस्ट्रीमा काम छैन। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीमा छोटो समय लोकप्रिय भएर फेरि नम्बर वान स्थानबाट तल झर्ने दुईजना नायिका छन्। ती हुन् प्रियङ्का कार्की र साम्राज्ञी राजलक्ष्मी शाह, जसले छोटो समय दबदबा कायम गरे, त्यसपछि भने उनीहरूको करियर डाउन भयो। र प्रियङ्का कार्की कुराकानी गर्नुपर्दा अहिले प्रियङ्काको हातमा त्यति साह्रो फिल्म छैन जति पहिला उनले भ्याइ नभ्याइ, उनी विशेष गरी नखाइकन हिउँमा सुटिङ गर्दा बेहोस भएर पनि उनले काम गरिन्। तर अहिले उनको हातमा फिल्म छैन, उनी म्युजिक भिडियोमा बढी व्यस्त छिन्। तर अब उनले एउटा सिनेमामा काम गर्ने पक्का भएको छ। सिनेमाको नाम रहेको छ माइली। तपाईँलाई जानकारी गराउँ, रुना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यो सिनेमाको केन्द्रीय भूमिकामा प्रियङ्का कार्कीले काम गर्दैछन्। सिनेमाका निर्देशक को भन्नुहुन्छ भने बाबु साहेब बलामी हुन्। अब उनले बनाएको फिल्मको इतिहास तपाईँले हेर्नुभयो भने गुगलमा गएर सर्च गर्नुहोला। तपाईँ जानकारी गराउँ, यो सिनेमाले महिलाको कथालाई प्रस्तुत गर्नेछ, महिलाको पीडालाई प्रस्तुत गर्नेछ र यसलाई सत्य घटनामा आधारित फिल्म भनिएको छ। फिल्मले दलित महिलाले श्रीमान नहुँदा समाजले कस्तो खालको दृष्टि लगाउँछ, नाबालक हुर्काउन भोगेको कठिनाई के हुन्छन् भन्ने कुराहरू फिल्ममा देखिनेछ। र प्रियङ्काले त्यो एउटा क्यारेक्टर निर्वाह गर्नेछन् फिल्ममा। अब माइली भन्ने सिनेमा राम्रो बनोस्, प्रियङ्का कार्कीले सुन्तली भन्ने सिनेमामा केन्द्रीय भूमिकामा काम गरेकी थिइन्। त्यसपछि अब उनलाई चलचित्र माइलीमा केन्द्रीय भूमिकामा देखाइँदैछ। हेरौँ उनले काम गरेको केन्द्रीय भूमिकाको फिल्मले कस्तो व्यापार गर्छ, कस्तो साथ दर्शकको पाउँछ। अहिलेलाई भने प्रियङ्का कार्कीलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, असारको 28 गतेबाट रिलिजमा आउन लागेको एउटा चलचित्र घर ज्वाइँको ट्रेलर रिलिज भयो, तपाईँलाई थाहा छ। र यो सिनेमाको ट्रेलर रिलिज भएपछि अहिले सोसियल मिडियामा एउटा बहस भइरहेको छ कि ट्रेलरमा प्रयोग गरेका केही शब्दहरू छाडा भएनन्। दयाहाङ राई र मिरुना मगरले अभिनय गरेका सिनेमा जुन रहेको छ, यो
गर्जमा यसमा प्रयोग भएका केही शब्दहरू छाडा भए मैले अब यो शब्दहरू त यहाँ प्रयोग गर्न सक्दिनँ र ती शब्दहरू छाडा भए भन्ने खालका कुराहरू आइरहेका छन् र यो कुरा हिजो पत्रकार सम्मेलनमा पनि उठेको थियो कि यस्ता खालका फिल्म जुन छन् यस्ता खालका शब्द छन् यसलाई भोलि सेन्सरले बिप लगाउन सक्छ तर ट्रेलरमा किन बिप लगाइएन भोलि मैले ट्रेलर परिवारसँग बसेर हेरेँ भने त्यो शब्द मैले कसरी सुन्न सक्छु भन्ने खालका कुराहरू थिए त्यसमाथि पनि फेरि दयाहाङ राई र मृणा मगरको कुरा अब यसलाई दयाहाङ राई र यो सिनेमाका निर्देशक अनिल बुढा मगरले आफ्नै तरिकाले जवाफ दिएका छन् आउनुहोस् एकैछिन दुईजनाको जवाफ यहाँ सुनौँ शब्द चाहिँ शब्द उच्चारण छ नि त्यो झट्ट सुन्दा चाहिँ स्क्रिप्ट पढ्दा त मलाई पनि त्यस्तै लाग्यो त्यो त हाम्रोतिर धेरै बोलिन्छ भन्ने तर त्यहाँ त्योभन्दा धेरै इजिली बोलिँदो रहेछ कि त्यो शब्द चाहिँ जसको चाहिँ त्यो हामीलाई चाहिँ सुन्दाखेरि यसरी हेर्दाखेरि गाली जस्तो लाग्छ तर त्यो चाहिँ यति प्रिय शब्द हुन्छ कि त्यो के भन्छ इजिली लिइन्छ हो त्यो चाहिँ त्यही समाजमा बसेर हेर्दाखेरि चाहिँ त्यो शब्द भनेको चाहिँ ठुलो आपत्तिको शब्द हो जस्तो मलाई लाग्दैन त्यो चाहिँ त्यहाँ मैले पनि सुन्दाखेरि एकदम धेरै नै बोलिने रहेछ यता डिरेक्टरले भनेको छ कि इन्टरनेसनल राम्रै डिरेक्टर उहाँले के भन्नुभएको छ भने तपाईँले कुनै फिल्म हेर्नुभयो भने कुनै बुक पढ्नुभयो भने कुनै गीत सङ्गीत सुन्नु अगाडि चाहिँ पहिला समाजलाई एनालाइसिस गर्नुहोस् अनि मजा आउँछ तपाईँले भन्नुभएको छ कि यो समाजको सौन्दर्य हो जस्तो लाग्छ मलाई केही चिजहरू चाहिँ ल हेर्नुहोस् अब म चाहिँ के भन्छु भने अब यो ट्रेलरलाई त्यस्तै गरी वेब सिरिजका ट्रेलरलाई त्यस्तै गरी युट्युबमा आउने कुराहरूलाई पनि कहीँ कतैबाट सेन्सर गर्नुपर्छ किनकि युट्युबमा हाल्ने बित्तिकै सबै चिजहरूलाई नेपालमा त अब यो 18+ हेर्ने यो हेर्ने त्यो हेर्ने भन्ने कुराहरू खासै छैनन् त्यस कारणले गर्दा यी चिजहरूमा अलिकति बढी सजग हुनुपर्छ सरकार भन्ने मलाई लाग्छ अब यो जुन कुरा छ घर जुवाईमा प्रयोग भएका शब्दहरू यसलाई छाडा मान्ने अब यो जाति जुन छ मगर समुदाय कथा छ त्यहाँ चाहिँ यी शब्दहरूलाई एकदम नर्मल मानिन्छ भनेर पनि निर्देशक र नायकले भनिसकेका छन् तर तपाईँलाई के लाग्छ के घर जोइमा प्रयोग भएका केही शब्दहरू साँच्चीकै छाडा हुन् त दर्शकबिन तपाईँलाई थाहा नै छ इट्स माई सो भन्ने सो जुन विवादमा रह्यो 3-4 दिन अगाडि र यो विवादमा रहेको सोको पहिला कसले सञ्चालन गर्थ्यो भन्दा सुरज सिंह ठकुरीले सञ्चालन गर्थे र सुरज सिंह ठकुरीले सञ्चालन गरेको यो सोमा अब उनको आबद्धता छैन उनले यो कुरा भनिसकेका छन् तर सुरज सिंह ठकुरीलाई भने अब तपाईँले कालको रूपमा देख्नुहुनेछ उनी काल बनेर आउँदैछन् कहाँ भन्नुहुन्छ भने एउटा फिल्ममा फिल्मको नाम रहेको छ एक्लो एक्लो भन्ने सिनेमा जसलाई प्रदीप साईले निर्देशन गर्दैछन् र यो सिनेमामा प्रदीप खड्का मुख्य भूमिकामा छन् त्यसै गरी फिल्मभित्र तपाईँले बेनिसा हमाललाई पनि देख्नुहुन्छ अब यो सिनेमामा सुरज सिंह ठकुरीको इन्ट्री भएको छ अब सुरज सिंह ठकुरीले पहिला पनि केही सिनेमामा काम गरेका हुन् तर बक्स अफिसमा त्यति सफल भएनन् उनलाई सिनेमाको पर्दामा दर्शकले त्यति रुचाएनन् जति उनलाई टेलिभिजनको पर्दामा रुचाएका थिए अब टेलिभिजनबाट केही पर हटेका सुरज सिंह ठकुरी अब भने काल बनेर आउँदैछन् एक्लोमा हेर उनको यो काल अवतार कस्तो हुनेछ अब उनले यो एक्लो भन्ने सिनेमामा प्रदीप खड्कालाई नै कर्लप खाइदिन्छन् कि के हुन्छ त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ किनकि सिनेमा छायाङ्कनको लागि अझै टन्नै समय छ तर सुरज सिंह ठकुरीलाई 5 वर्षपछि फिल्म क्षेत्रमा फेरि कमब्याक गर्न लागेकोमा धेरै धेरै बधाई छ दर्शकबिन तपाईँलाई थाहा छ एउटा कुरा नेपाली सिनेमा इन्डस्ट्रीमा हरेक दशक नायिकाहरू परिवर्तन हुन्छन् एउटा नायिकाको कालखण्डबाट अर्को नायिका वा नायकको सुरुवात हुन्छ र तपाईँलाई जानकारी गरौँ मलाई अहिले के लागिरहेको छ सामाजिक सञ्जालका प्रतिक्रियाहरू सिनेमाको बक्स अफिस सफलता हेर्दा कहीँ कतै अब नेपाली सिनेमा इन्डस्ट्रीमा जसिता गुरुङको उदय भएको हो कि भन्ने मलाई लागिरहेको छ कसरी म तपाईँलाई भन्छु तपाईँलाई लाग्ला होइन जसिता गुरुङको उदय त लभ स्टेसनबाट लिलिबिलीबाट भइसकेको थियो भने तपाईँलाई लाग्छ भने त्यो फिल्मबाट उनले उदय मात्र भएको थियो अझ भनौँ त्यो फिल्मबाट उनले नेपाली फिल्म इन्डस्ट्रीमा म पनि नायिकाको रूपमा छु भनेर देखाएकी थिइन् तर त्यसपछि उनको यति धेरै ग्याप भयो ज्याकी आइएमएन 21 बक्स अफिसमा खासै सफलता कायम गरेन त्यसले गर्दा जसिता गुरुङको करियर धर्मराई रहेको थियो तर सिनेमा फर्की फर्कीमा काम गरेपछि भने जसिता गुरुङ यसरी माथि गइन् कि अब उनलाई त यति बेला लक नै लक लागेको छ भन्नेहरू पनि छन् र तपाईँलाई थाहा छ पछिल्लो समयमा एउटा विवाद भयो जुन टेलिभिजनको सोलाई लिएर नायिकाहरूले बोलेको कुरालाई र तपाईँ त्यहाँ गएर प्रतिक्रिया हेर्नुभयो भने जसिता गुरुङलाई जुन तरिकाले फ्यानहरूले सपोर्ट गरे जुन तरिकाले उनलाई लिएर हिजोआज कमेन्ट्सहरू आउने गरेका छन् यो चिजले के भन्छु भने म चाहिँ जसिता गुरुङको उदय अब 80-को दशकबाट नेपाली सिनेमा इन्डस्ट्रीमा हुनसक्छ र यसको लागि सबभन्दा ठुलो हात उनलाई नायक अनमोल केसीले दिएका छन्
अनमोल केसीले उनलाई चलचित्र फर्की फर्कीमा मात्र होइन चलचित्र जेरी अन टपमा पनि साथ दिँदैछन्। र यो दुईवटा जोडी तपाईँलाई एउटा कुरा म के ग्यारेन्टी भन्न सक्छु भने अनमोल केसीले आफ्नो करियरमा 10 फिल्ममा काम गर्दै गर्दा 9 नायिकाहरू चेन्ज गरे, 9 नायिकाहरूसँग काम गरे, सुहाना थापासँग मात्र उनले रिपिट गरेका हुन्, अरू सबै नयाँ नायिकासँग काम गरे र 11 फिल्ममा आउँदा फेरि उनको नायिका रिपिट भएकी छन्। तर सबैभन्दा बढी अनमोल केसीको करियरमा सबैभन्दा बढी यदि कुनै नायिकासँग चर्चा भयो र कुनै नायिकालाई सर्वाधिक रूपमा अनमोल केसीसँग रुचाइयो भने त्यो जस्ता गुरुङ हुन्। यो कुरा चाहिँ एकदमै 100% सत्य हो र जस्ता गुरुङको नेपाली फिल्म इन्डस्ट्रीमा उदय भएको देखिन्छ। उनलाई जुन तरिकाले फ्यानहरूले माया गरेका छन्, जुन तरिकाले सपोर्ट गरिरहेका छन् र जस्ताको लागि मानिसहरू एकमुख भएर बोलिरहेका छन् नि यो चिजमा, यो विवादमा जस्ताको लागि बोल्नुपर्ने थियो, सिङ्गो सिनेमा इन्डस्ट्री त बोलेन तर फ्यानहरू मजाले बोलिरहेका छन्। र यो हेर्दाखेरि अब सिनेमा इन्डस्ट्रीमा मेहनत गर्ने हो भने जस्ता गुरुङको उदय चाहिँ सिनेमा इन्डस्ट्रीमा गजबले भएको रहेछ। यो कुरा चाहिँ हामीले पनि नोटिस गरेका छौँ र त्यसलाई अब क्यास गर्न सकिन् भने त्यसलाई उनले आफ्नो तरिकाले मेन्टेन गर्न सकिन् र जुन तरिकाले उनी कम बोल्ने, ठिक्क बोल्ने, काम गर्ने जुन जस्ताको बानी छ त्यो बानीलाई उनले अगाडि बढाइन् भने जस्ता गुरुङ नेपाली सिनेमा इन्डस्ट्रीमा चाँडै नै एउटा पिकमा पुग्छिन् भन्ने मेरो भनाइ छ र दर्शकहरूले पनि त्यही भनिरहनु भएको छ, त्यही तरिकाले जस्तालाई सपोर्ट गर्नुभएको छ। र अहिले तपाईँले हेर्नुभयो भने जस्तो जस्ता गुरुङको जुन मुद्दा उठ्यो साम्राज्ञी राजलक्ष्मी शाह र स्वस्तिमा खड्काको जुन इन्टरभ्यू आयो त्यसपछि जुन मुद्दा उठ्यो त्यो मुद्दा हेर्दाखेरि अधिकांशले कसरी बुझेका रहेछन् भन्नुहुन्छ भने जसिता फर्की फर्कीबाट उदयन जेरी अन टपमा आउँदैछन् अब यी दुई नायिकालाई चाहिँ जसितासँग डाहा भएको हो भन्ने तरिकाले बुझ्नु भएको रहेछ धेरै दर्शकले। अब म चाहिँ के भन्छु भन्दा यो डाहा भन्दा पनि इन्डस्ट्रीमा 8-10 नायिकाहरू चाहिन्छ, जसिता पनि चाहिन्छ, स्वस्तिमा पनि चाहिन्छ, साम्राज्ञी पनि चाहिन्छ, अरू नायिका पनि चाहिन्छ। अब यो डाहा हो कि होइन यो नायिकाहरूले जान्ने कुरा भयो तर जस्ता गुरुङको अहिले दर्शकहरूले जुन तरिकाले प्रेम गर्नुभएको छ यो भने गजब रहेछ। यसलाई बचाउन सकिन् भने जस्ता गुरुङ 80-90 एउटा सर्वश्रेष्ठ नायिका हुने सम्भावना छ। जस्ता गुरुङको उदय फिल्म इन्डस्ट्रीमा भएको छ, जस्ता गुरुङलाई धेरै धेरै बधाई छ। दर्शकले तपाईँलाई थाहा नै छ गायिका ज्योति मगर आफ्नो पहिरन आफ्नो अनुसार लगाउँछिन्, आफ्नो भनाइ पनि उनी आफ्नै स्टाइलमा दिन्छन्, उनलाई कसैसँग प्रवाह नै छैन। सामाजिक सञ्जालमा उनले व्यक्त गर्ने भनाइहरू तपाईँले हेर्नुभयो भने उनका यति धेरै विवादस्पद भनाइ हुन्छन् तर उनी आफ्नै तरिकाले दिन्छन् कि निर्तक्क भएर उनलाई कसैसँग मतलबै छैन। उनी लोकदोरी प्रतिष्ठानसँग त जुझ्न तयार भएकी गायिका हुन् भने अरूको कुराकानी के गर्ने। र उनलाई विशेष गरी पछिल्लो समयमा यो जुन उनको शरीर छ अलिकति मोटाएको भनिएको छ त्यसलाई लिएर बडी सेमिङ धेरै भएको भन्दै उनले सामाजिक सञ्जालमा एउटा स्टाटस लेखेकी छन् जहाँ उनले भनेकी छन् छ्या कस्तो मोटाको जिम जाऊ न यो खाऊ न त्यो नखाऊ न भन्दै सल्लाह दिने र अप्रत्यक्ष रूपमा मलाई बडी सेमिङ गर्ने महिला मित्रहरूलाई तपाईँहरू पनि यति धेरै फिट र स्लिम नहुनुहोस् कि बिकिनी लगाउँदा नि भित्र पट्टि पुसअप ब्रा र हिप प्याड लगाउन नपरोस् भनेर उनले आफ्नो प्रतिक्रिया दिएकी छन्। उनले आई एम सो कम्फर्टेबल विथ माई बडी एन्ड आई डोन्ट निड योर फ्री अफ एडभाइस आई लभ यु फक्स हाइभ यु गुड डे भनेर उनले प्रतिक्रिया दिएकी छन्। उनले आफूलाई आफ्नो बडीसँग आफू एकदमै खुसी भएको र आफूलाई कसैले पनि सुझाव नदिनको लागि र त मोटाइ स्तन जिम जा भनेर सुझाव नदिनको लागि र यसलाई आफूले बडी सेमिङको रूपमा हेरेको भनेर ज्योति मगरले स्पष्ट रूपमा प्रतिक्रिया दिएकी छन्। दर्शक पनि तपाईँ ज्योति मगरको यो कुरा कस्तो लाग्यो तपाईँले हिट नेपालमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकबिन यो सँगसँगै आजको लागि हिट नेपालको यो चियो चर्चाबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि यो हाम्रो जुन कार्यक्रम छ यो कार्यक्रमबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।